ओके फ्रेन्ड्स, सो फाइनली हामीसँग चाहिँ यहाँ सिजी नेट आइसकेको छ। मैले चाहिँ सिजी नेटलाई इन्स्टल गरिसकेको छु अनि आजको भिडियोमा चाहिँ म यसकै बारेमा कुरा गर्न चाहन्दैछु। तपाईँले चाहिँ कति स्पिड पाउन सक्नुहुन्छ अनि गेमिङमा चाहिँ यसको कस्तो छ, डाउनलोड स्पिड कस्तो छ, स्पिड टेस्टदेखि लिएर डाउनलोड स्पिडदेखि लिएर म सबै कुराहरू तपाईँलाई देखाउन चाहँदैछु। सबभन्दा पहिला चाहिँ म यहाँ राउटर देखाउन चाहन्छु तपाईँलाई। यस्तो खालको तपाईँले राउटर पाउन सक्नुहुन्छ। यो नोकियाको राउटर छ अनि यो डुअल ब्यान्ड राउटर हो। 120 Mbps को चाहिँ मैले राखेको छु अनि यहाँ चाहिँ के छ त भन्दा तपाईँले चाहिँ 15 दिनको ट्रायल पनि पाउन सक्नुहुन्छ। भनेको 15 डेज चाहिँ तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चित्त बुझ्यो भने राख्न सक्नुहुन्छ, चित्त बुझेन भने नराख्न पनि सक्नुहुन्छ। सो 15 डेजको ट्रायल भनेको चाहिँ इनफ छ मैले देखेअनुसार अनि मैले पनि त्यही गरेको हो। 15 डेज पुरा हुँदैछ, अब भर्खर त्यही 3-4 दिन भयो अनि त्यस पछाडि चाहिँ हामी डिसाइड गर्नेछौँ यो राख्छौँ कि राख्दैनौँ भनेर। अनि टेस्टिङ गर्दाखेरि चाहिँ मैले पनि तपाईँहरूलाई चाहिँ थोरै भन्नुपर्छ जस्तो लाग्यो यसको बारेमा अनि आजको भिडियोमा चाहिँ म यही विषयमा कुरा गर्न चाहँदैछु। यहाँ चाहिँ मैले वाइफाई कनेक्ट गरिसकेको छु। अब तपाईँहरूलाई चाहिँ म यहाँ थोरै स्पिड टेस्टहरू चाहिँ देखाउन चाहन्छु। यो चाहिँ मैले 5 GHz को वाइफाईलाई चाहिँ कनेक्ट गरेको छु। अब यस पछाडि चाहिँ म स्पिड टेस्ट गर्न चाहन्छु। यहाँ म गएँ अनि त्यो पछाडि मैले चाहिँ fast.com हाने भनेदेखि चाहिँ fast.com हाने भने ओके हामी चाहिँ fast.com मा आएका छौँ अनि यहाँनिर तपाईँले स्पिड टेस्ट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले स्पिड टेस्ट थिचिराख्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, यसैले टेस्ट गरिदिन्छ। सो 120 Mbps चाहिँ यसमा मजाले देखाएको छ। ओके हामी चाहिँ ओक्लामा आएका छौँ, ओक्लामा पनि टेस्ट भइरहेको छ अनि अराउन्ड 115 भनिरहेको छ। ओके सो 115.63 भनेर भनिरहेको छ। सो मैले 2-3 चोटि टेस्ट गरेँ, यति नै आएको छ। यसकै अराउन्डमा 114, 115 यस्तैतिर आएको छ। ओके गाइज, तपाईँले चाहिँ ब्राउजरमा गएर चाहिँ कस्तो स्पिड पाउन सक्नुहुन्छ सिजी नेटबाट त्यो पनि म तपाईँहरूले देखाउन चाहँदैछु। सबभन्दा पहिला चाहिँ मैले ब्राउजर हिस्ट्री चाहिँ डिलिट गर्नुपर्ने हुन्छ, त्यो डिलिट गरेर अनि म तपाईँहरूसँग भेटिहाल्छु त कस्तो स्पिड तपाईँले पाउन सक्नुहुन्छ है त। म चाहिँ फाइनली ब्राउजरमा आइसकेको छु अनि अब चाहिँ म यहाँ PUBG डाउनलोड गर्न जाँदैछु किनभने जताततै PUBG भए पछाडि हामी पनि PUBG डाउनलोड गर्ने हो होइन। ओके डाउनलोड एनी वे गरिदिएँ मैले अनि यहाँ थिचेर मैले डाउनलोडमा गएँ भने यतिको स्पिड चाहिँ तपाईँले पाउन सक्नुहुन्छ ब्राउजरमा। अराउन्ड कति 4-5 Mbps। ओके मजाले डाउनलोड भइरहेको छ। आम्मामा ओके 14-15 Mbps मै डाउनलोड भइरहेको छ। ओके यतिको स्पिड तपाईँले पाउन सक्नुहुन्छ। सो कस्तो लाग्यो तपाईँलाई स्पिड त्यो चाहिँ मलाई भन्न सक्नुहुन्छ है त। अघि चाहिँ मैले डाउनलोड गरेको खासै मलाई रिलायबल लागेन। अब चाहिँ म यहाँ टाइमर स्टार्ट गरेर चाहिँ हेर्न चाहँदैछु कति टाइममा चाहिँ PUBG डाउनलोड हुन्छ भनेर। सो टाइमिङलाई चाहिँ हामी स्टार्ट गर्छौँ, त्यस पछाडि हामी इन्स्टल गर्नेछौँ। सो म चाहिँ इन्स्टल गरेर थिचिहाल्छु अनि त्यस पछाडि चाहिँ म यहाँ टाइमिङ स्टार्ट गरिहाल्छु। ओके टाइमर स्टार्ट भइसकेको छ अनि हाम्रो इन्स्टलेसन पनि स्टार्ट भइसकेको छ, डाउनलोडिङ भइरहेको छ यहाँ। ओके कति टाइममा डाउनलोड हुन्छ अनि तपाईँले चाहिँ मलाई भन्न सक्नुहुन्छ तपाईँको कुन ठाउँमा चाहिँ सिजी नेट आएको छ, कुन ठाउँमा आएको छैन, तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ, तपाईँहरूको ठाउँमा चाहिँ सिजी नेट आएको छ कि छैन तपाईँले मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न सक्नुहुन्छ। सो 34% भएको छ, हामी चाहिँ 21 सेकेन्डमा आएका छौँ। फाइनली 100% कम्प्लिट हुनै लागिसकेको छ, 99% मा पुगिसकेको छ। अब सायद इन्स्टलेसन प्रोसेस सुरु भइसक्यो। ओके डाउनलोड भइसकेको छ। हामीले चाहिँ कति सेकेन्डमा डाउनलोड गर्यो 1 मिनट 3 सेकेन्डमा चाहिँ तपाईँले PUBG-लाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके अब फाइनली हामीले चाहिँ गेममा गइसकेका छौँ। हामी चाहिँ गेममा अब चाहिँ हामी पिङ हेर्न जाँदैछौँ कति पिङमा चाहिँ गेम चलिन्छ त्यो हेर्नेछौँ। यो मोडसिट आउनु लागेको छ मलाई। 8 जनाको हुन्छ म्याच, मजा आउँछ खेल्नलाई। अब पिङ देखाउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ 48 मा चाहिँ चलिरहेको छ यो 44 पिङ चाहिँ यति देखाउँछ 48, 44, 56 त्यस्तो पनि जान्छ, कहिलेकाहीँ 100 पनि गइरहेको हुन्छ। अनि बेलुका चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ बेलुका एकछिन चल्दैन होइन, 4-5 मिनट जति चाहिँ नचल्दिन पनि सक्छ। त्यो चाहिँ मैले डेली जस्तै फेस गरेको थिएँ। त्यो चाहिँ सिजीको के हो प्रब्लम हो कि के हो, सो त्यो चाहिँ मैले डेली फेस गरिरहेको थिएँ। बाँकी अरू चाहिँ केही पनि इस्यु थिएन। आम्मामा कति धेरैजना रहेछ। ओके ल लम्बाइ चढाइ हामी गेम खेलेर बस्दैनौँ। त्यही हो तपाईँले चाहिँ पिङ पनि राम्रो पाउनु भएको छ, स्पिड पनि राम्रो पाउनु भएको छ। अहिलेसम्मको लागि चाहिँ मलाई चित्तै बुझेको छ, नेट चाहिँ राम्रो लागेको छ मलाई। म यहाँ 4K मा जाँदैछु स्ट्रिम गर्नको लागि किनभने 4K मा अलिक बढी साइज हुन्छ। मजाले 4K भिडियो चाहिँ तपाईँले स्ट्रिम गर्न सक्नुहुन्छ युट्युबमा, त्यसमा पनि केही पनि इस्यु छैन। यहाँनिर आएर चाहिँ आज भिडियो सकिन जान्छ अनि यही एउटा सानो तपाईँलाई चाहिँ स्पिड टेस्टदेखि लिएर सिजी नेटको चाहिँ थोरै एउटा ओभरभ्यू चाहिँ तपाईँलाई दिन मन लागेको थियो। कस्तो लाग्यो तपाईँलाई भिडियो राम्रो लाग्छ भने लाइक गर्न सक्नुहुन्छ, त्यसपछि मेरो च्यानल नयाँ छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब तल रातोलाई चाहिँ पुरै कालो बनाइदिनु होला अनि अर्को भिडियोमा भेट्छु म, त्यतिन्जेलसम्मको लागि गुड बाई।